तेज गुरुङले नयाँ गीत सार्वजनिक गर्दै दर्शकहरूलाई दिए यसरी जानकारी। गायिका निर्जला गुरुङले युकेमा 30 तारिक शनिबार साँझ यसरी मचाउँदै धमाका। आदरणीय दर्शकबिन नमस्कार, आज फेर तपाईँहरूको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी चीज गुरुङ र गायिका निर्जला गुरुङको नयाँ ताजा अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। तपाईँ पनि चीज गुरुङ र निर्जला गुरुङको म जस्तै फ्यान हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा जानकारी गर्न नबिर्सिनु होला। नेपाली लोकदोहोरी क्षेत्रका सर्वप्रिय लोकदोहोरी गायक चीज गुरुङ र गायिका निर्जला गुरुङ भन्ने बित्तिकै पछिल्लो समयका साङ्गीतिक जोडी भनेर चिनिँदै आएको नाम हो। चीज गुरुङले भर्खरै मात्रै अफिसियल म्युजिक भिडियो सार्वजनिक गरिसकेका छन्। उनीले यसरी जानकारी गराउँदै दर्शकहरूलाई धन्यवाद समेत प्रकट गरेका छन्। त्यस्तै गायिका कोमल ओलीसँग म्युजिक नेपाल रोधिघरबाट गाइएको लाइभ दोहोरी पनि ट्रेन्डिङ नम्बर 29 परेको जानकारी समेत गराएका छन्। गायक चीज गुरुङले फेसबुकमा नमस्ते हजुरहरूलाई मन पराइदिनु भएको हावा सरर मेरो आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गरेको छु, आशा छ माया गरिदिनुहुनेछ भन्ने। एक लाइक, एक कमेन्ट र एक सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। टिकटकमा मैले लगाएको पैँचो फर्काउनुहुने साथीहरूलाई पनि एउटा निम्तो छ। मैले दिएको तपाईँहरूलाई साथ र सपोर्ट यो गीतमा पनि हावा सरर भन्ने गीतबाट टिकटक बनाएर समेत साथ दिनुहोला भन्दै चीज गुरुङले फेसबुकबाट आग्रह समेत गरेका छन् अफिसियल गीत हावा सरर। त्यस्तै गायिका निर्जला गुरुङले पनि मार्च 30 शनिबार साँझ भएको धमाकेदार स्टेज प्रोग्राममा थालाजुङ समाज विकास केन्द्र युकेले दिएको सम्मान मायाप्रति आशा छु, गोर्खाली छोरी चेलीलाई दिएको माया आशीर्वाद गुण कहिले पनि बिर्सिने छैन, विशेष धन्यवाद गोर्खा जिल्ला गुरुङ समाज सपरिवारहरूलाई। तापलेजुङ कम्युनिटी डेभलपमेन्ट जानकारी गराएकी छिन्। युकेवासी आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई स्टेज प्रोग्राममा निम्ति आएर खुसी साथ भव्य र सभ्य रमाउनु हुने सम्पूर्णलाई धन्यवाद भने। सेन्टर टिसिडिसी सब प्रियार खुसी मन गुरुङ बाजे अनि मिना गुरुङ ब्रिज्य नोमन्स सी गोटाङ मामा मिन कुमार गुरुङ मामा कुमारी गुरुङ फुपू पुसै मिना गुरुङ राणा फुपू पुसै मिना प्रसाद गुरुङ बाबा लगायत सब परिवारहरूमा धन्यवाद गर्न चाहन्छु भन्दै गायिका निर्जला गुरुङले फेसबुकबाट